देख्नमा हेर्नमा एकदमै राम्रो बारबरी जातको तपाईहरुलाई खसी पनि देखाइरहेको छु मैले नम्बर 1 क्वालिटीको छ देख्न सक्नुहुन्छ बारबरी जातको तपाईहरुले बाख्रा देख्न सक्नुहुन्छ एकदम नम्बर 1 त्यसैगरी सिरोही सिरोहीको एक नम्बर तपाईहरुले खसी देख्न सक्नुहुन्छ एकदम भेडाको पनि व्यापार भएको देख्न सक्नुहुन्छ तपाईहरुले एकदम भीडभाड छ जोड जोडसँग बोल्नु परेको छ कितना प्राइस रखे है चाचा इसका 32,000 कितना साल का हुआ अभी 16 महीना का हुआ 16 महीना का ब्रो सबैजनालाई नमस्कार आजको भिडियोमा विशेष गरी खसी बजारहरु लागेको चाहिँ पाइदैन र आज मैले पहिलो खसी बजारको चाहिँ एउटा भिडियो बनाउँदै छु यसपछि पनि अरु भिडियोहरु लिएर आउने छु मैले र आज चाहिँ हामी इन्डियन किसानहरु सँग कुरा गर्ने छौ खसी बजारमा जाने छौ र त्यहाँ खसीहरु कसरी हुर्काइएको छ कसरी पालिएको छ त्यसको बारेमा सबै जानकारीहरु दिने छु मैले अब चाहिँ हामी त्यतातिर जान्छौ अहिले चाहिँ हामी अब त्यो लुम्बिनीबाट ठ्याक्कै लुम्बिनीको पर्सा चोकबाट करिब करिब 4-5 किलोमिटर यो दक्षिण साइडमा चाहिँ छौँ हामी जाँदैछौँ मैले अगाडि बाटोहरू पनि हजुरहरूलाई देखाउँछु अब त्यतातिर जाउँ है त र यसरी बोर्डर चाहिँ भर्खर क्रस गऱ्यौँ हामीले र बोर्डर चाहिँ हामीले देखाउन सकेनौँ तर त्यहाँ पुलिसहरू आर्मीहरू बसेको थियो र यसरी अहिले चाहिँ हामी हिँडिरहेछौँ यो इन्डियन रोड यो भित्री बाटो हुँदै हामी गइरहेछौँ र यो अहिले चाहिँ हामी ठ्याक्कै इन्डियाको रोडमै छौँ मेन रोडमै देख्न सक्नुहुन्छ पुरै पानी नेपालमा पानी पर्ने बित्तिकै पुरै यतातिर डुबान हुन्छ हामी खसी बजारतिर जाँदैछौँ अगाडि बढ्दैछौँ आजको खसी बजार चाहिँ त्यति ठुलो चाहिँ छैन होइन त त्यही पनि अब त्यहाँ गइसकेपछि हामीले नेपालीमै सोद्धाखेरि चाहिँ उहाँहरूले नबुझ्न सक्नुहुन्छ त्यही भएर त्यो कुरालाई पनि हजुरहरूलाई हामीले जानकारी दिनेछौँ कसरी सोध्ने के गर्ने भनेर र यो चाहिँ भन्ने हामी इन्डियाभित्र छौँ अहिले इन्डियन बाटोमा हिँडिरहेछौँ र अब अगाडि छौँ अगाडि पनि हेर्दै गर्नु है किसानले चाहिँ खसी बेच्न लैरहेको अथवा किनेर ल्याएको पनि देख्न सक्छौँ हामीले वरिपरि जाँदैछौँ हामी बजारमा त्यो भिड देख्न सक्नुहुन्छ यो सबै खसी बजारको भिड हो म हजुरहरूलाई लिएर जाँदैछु अब त्यो बजारतिर लगभग म खसी बजारमै छु अहिले हजुरहरूले देख्न सक्नुहुन्छ वरिपरि एकदम ठुलो बजार लागेको छ र हजुरहरूलाई मैले के जानकारी गराउन चाहन्छु भन्दाखेरि यहाँ नेपाली भाषा बुझिँदैन त्यही भएर सहजताको लागि सबैले सजिलैसँग बुझ्न सक्ने कारणले गर्दाखेरि चाहिँ मैले विशेष गरी यो हिन्दी भाषामा नै मैले प्रयोग गर्नेछु त्यसलाई चाहिँ अन्यथा नलिनुहोला र कसरी के दानाहरू खुवाउनुहुन्छ कुन कुन जातको चाहिँ खसीहरू यहाँ छ कति मूल्यमा चाहिँ किसानहरूले ल्याएर यो ठाउँमा बेच्नुहुन्छ भनेर सबै जानकारी मैले यहाँ दिनेछु अब चाहिँ त्यतातिर जाउँ है त एकदम क्वालिटीको विभिन्न जातको चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ र मैले यहाँ किसानहरूसँग नि भेट गराउनेछु किसानहरूसँग कितना सा था कितना है इसका प्राइस हाँ कौन कौन वाला ब्रीड है ये कौन सा नाम का है कौन सा आपका है बाबरी क्या क्या खिलाते हैं आप इसको गेहूँ खिलाते हैं बिस्किट खिलाते हैं पत्ता खिलाते हैं भराई करते हैं कि वो डायरेक्ट अपने आप खा जाता है नहीं नहीं खिलाते हैं ऐसा रख देते हैं खुद खाता है खुद खाता है कितना साल का है कितना दांत है दांत दिखाइए इसका दांत का है 6 दांत हो गया 6 दांत कितना बोला 25,000 आईसी र एकदमै ठुलो बजार छ योभन्दा ठुलो बजारमा मैले हजुरहरूलाई लिएर जानेछु अर्कोचोटि र यहाँ नजिकै एउटा देख्न सक्नुहुन्छ भैया ये किसका है मेरा आपका कौन सा कितना साल का हुआ कितना दांत का है ये भी बताइए चार दांत का कितना है इसका प्राइस 50,000 एक का दोनों का क्या क्या खिलाते हैं इसको गेहूँ खाते हैं चना खाते हैं भराई करते हैं कि अपने आप खा जाता है अपने आप खा जाता है अपने आप कितना साल का हुआ कुछ 2 साल के हुए 2 साल एकदम राम्रो क्वालिटीको छ तपाईहरुले देख्न सक्नुहुन्छ देखो
चलो अल्लाह लिखता है क्वालिटी हेर्नु तपाईँहरूले सिङ हेर्नु सिङमा यसको देख्ने कुराहरूलाई चाहिँ सबैभन्दा बढी पैसा हालेको पाइन्छ यो पुरै पुरै यो बजारभरि पुरै तपाईँहरूले देख्न सक्नुहुन्छ पुरै खसीको मात्र बजार छ धेरै सङ्ख्यामा मान्छेहरू उब्रिएको देख्न सक्नुहुन्छ पुरै खसीको मात्र कारोबार हुने गर्छ हजारौँ खसीहरू यो बजारबाट चाहिँ बिक्री हुने गर्छ सबै किसानहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ कितना दाँत का है भैया ये कितना दो दाँत कितना है इसका रेट 25 क्या क्या खिलाते हैं इसको चना और गेहूँ भराई बाजरी भी ये सब खिलाते हैं इसको कितना साल का हुआ ये लगभग 20 साल भर का कितना 14 महिनाको 14 महिनाको तपाईँहरूले क्वालिटी देख्न सक्नुहुन्छ कस्तो क्वालिटी छ पुरै 14 महिना जम्मा दुईवटा दाँतको मात्र र त्यही अनुसारको यतापट्टिको क्वालिटी देख्न सक्नुहुन्छ यो खसीको पुरै खसीको बजार छ तकरिबन कितना वेट होगा कितना वेट है इसका 60 किलो 60 किलोसम्मको 14 महिनामा 60 किलोको तयार गराएको छ तपाईँहरूले देख्न सक्नुहुन्छ 25,000 आइसी एउटाको चाहिँ प्राइस भनेर यहाँ राखिएको छ र यहाँ देख्न सक्नुहुन्छ कितनाका है भैया ये 27,000 कितना दाँतका हुआ क्या क्या खिलाते हैं इसको गेहूँ चना गहुँ अनि हरा पत्ता यो सबै कुराहरू खिलाएको पाइन्छ कितना दाँत है दाँत दिखाइए दाँत दाँत देख सकते हैं एक नम्बर क्वालिटीको तपाईँहरूले पाउनुहुन्छ र यसरी चाहिँ किसानहरूले पाल्नुहुन्छ एक किसका है आपका उसीका है अच्छा नम्बर वान क्वालिटीको विशेष गरी खसीहरू किन्दाखेरि सिङहरू हेर्ने कानहरू हेर्ने दाँतहरू हेर्ने र यसलाई चाहिँ कतै पनि चोटपटक नलाउने नलाएको खाले त्यस्तो चाहिँ रोजेको चाहिँ पाइएको रहेछ यहाँ एक नम्बर क्वालिटी भैया कितना का ये 25,000 का एक 25,000 कितना दाँत का हुआ है चार दाँत का क्या क्या खिलाते हैं क्या है गेहूँ खाता है चना खाता है पत्ता खाता है कितना आपने आप खाता है चाय भी पी लेता है काली चाय 25,000 इसका दाम दाँत दिखाइए इसका दाँत दाँत का है दो ही दाँत का है दो ही दाँत दो दाँत देखो 14 महिनामा तपाईँहरूले यो क्वालिटी देख्न सक्नुहुन्छ यसरी किसानहरूले पाल्नुभएको छ कितना लगभग कितना केजीका होगा ये लगभग 60-65 केजीका होगा 60-65 केजीका 60-65 केजी 14 महिनामा तपाईँहरूले देख्न सक्नुहुन्छ र आफै भन्नुहोस् अब कसरी पाल्ने हो खसी कसरी पाल्ने हो बाख्रा भनेर सो भेडाको पनि व्यापार भएको देख्न सक्नुहुन्छ तपाईँहरूले एकदम भिडभाड छ जोड जोडसँग बोल्नु परेको छ कितना प्राइस रखे चाचा इसका 32,000 कितना साल का हुआ अभी 16 महिना का हुआ 16 महिना का क्या क्या खिलाते हैं इसको दूध पियावा जाता है गेहूँ खात में भात खाई रोटी खाई घास खाई दूध भी पिलाते हैं कितना हजार कितना बोला इसका प्राइस 32,000 क्या दांत भी होता है कि क्या है इसका दांत है सिर्फ दो दांत देखो दुई दांत को 32,000 आएसी इसको प्राइस भनेका छन् साताले र यसको रेट पनि 24,000 भन्नुभएको छ कितना दाँत का है देखिए इसका चार दाँत को 24,000 भन्नुभएको छ क्या क्या खिलाते हैं वही है दूध किसका दूध खिलाते हैं भैंस का गाय का जिसका भी मिले साहब हाँ तो दिन में कितना अनाज खाएगा ये ज्यादा से ज्यादा दो मान तो 14 महिना 15 महिना का हो गया इसका उम्र ये साहब हो गया 2 साल का 2 साल का अच्छा ठीक है हेर्न सक्नुहुन्छ क्वालिटी तपाईँहरूले यसरी पाल्यो भने बल्ल किसानहरूले चाहिँ भनेको जस्तो रेटहरू पाउनुहुँदो रहेछ क्वालिटी देख्न सक्नुहुन्छ तपाईँहरूले सिरोही भनेर भन्नुहुन्थ्यो हजुरहरूले र सिरोहीको एउटा खसी चाहिँ मैले तपाईँहरूलाई यहाँ देखाएको छु एकदम राम्रो क्वालिटीको छ दाँत दिखाइए भैया यसका कितना दाँत है 22,000 रेट दुई दाँतको 14 महिनामा
करीब 22,000 आइसी चाहिँ उहाँले माग्नु भएको छ। करीब 50-60 किलो वेट तपाईहरुले देख्न सक्नुहुन्छ, यसरी पाल्नु भएको रहेछ यहाँ इन्डियनको इन्डियाको किसानहरुले देख्न सक्नुहुन्छ। अरु पनि देखाउँछु, देख्नमा हेर्नमा एकदमै राम्रो बारबरी जातको तपाईहरुलाई खसी पनि देखाइरहेको छु मैले, नम्बर 1 क्वालिटीको छ, देख्न सक्नुहुन्छ। कितना का है भैया ये? कितना है इसका दाम? 25,000। कितना है, कितना है इसका दाम? एक एक हाँ 15,000। कितना दांत का हुआ? दांत तो नहीं है, दिखाइए दांत। दो दांत, दुई दांत को तपाईले देख्न सक्नुहुन्छ। बारबरी बाख्रा, बारबरी जातको खसी, एक नम्बर खसी भनेर भन्ने गरिन्छ यसलाई, देख्न सक्नुहुन्छ। हेर्दाखेरि राम्रो हुने, मासु पनि एकदम राम्रो पर्ने पनि देख्न सक्नुहुन्छ बारबरी। त्यही भएर नेपालमा यो जातको बाख्रा धेरै पाइँदैन, र हजुरहरूले बाख्रा फार्म सुरु गर्दै हुनुहुन्छ भने यो जातको बाख्राहरू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ पुरै बारबरी। त्यहाँ पनि छ एउटा बारबरी जातको बाख्रा, एक नम्बर क्वालिटी, 14 महिनाभन्दा बढीको बाख्राहरू खसीहरू यहाँ, 14 18 दुई वर्षसम्मको खसीहरू हजुरहरूलाई देखाइरहेको छु मैले। एक नम्बर, चारैतिर खसी नै खसी देख्न सक्नुहुन्छ, एकदम ठुलो ठुलो बजार लाग्ने गर्छ। र अर्को बजारमा पनि मैले हजुरहरूलाई छिटै नै लिएर जानेछु, र यसरी किसानहरूले आफूले उत्पादन गरेका खसीहरू सबै ठाउँमा यहाँ ल्याएर बेच्ने गरेको पाइएको छ। मात्र यो ठाउँमा आउनुको कारण के भन्दाखेरि, हाम्रो जुन नेपाली किसानहरू हुनुहुन्छ, बाख्रा पालनबाट घाटा छ, रेट छैन भनेर जुन भनेको पाइन्छ, सही तरिकाले पाल्यो भने त्यसलाई खोजी खोजी रोजी रोजी धेरै त्यो ग्राहकहरूले चाहिँ लगेको पाइन्छ। त्यही उदाहरण मैले यहाँ देखाइरहेको छु। बारबरी जातको तपाईँहरूले बाख्रा देख्न सक्नुहुन्छ, एकदम नम्बर 1 क्वालिटी। किसका है, आपका है? कितना दाम? बैठिए, थोड़ा बैठिए इसके साथ। कितने दाम रखे हैं इसका? 22,000। अपना पाला हुआ है कि दूसरे जगह से खरीद के ले आए थे? खरीद के। क्या क्या खिलाते हैं इसको? गेहूं, आटा और भूसा। अच्छा, कितना दांत का है भैया ये? दो दांत का, 14 महीने का हुआ। तकरीबन कितना केजी है? देख्न सक्नुहुन्छ, एक नम्बर क्वालिटी बारबरी, बारबरी जातको चार दाँतको छ। र बारबरी बाख्रा भन्नुहुन्थ्यो हजुरहरूले, बारबरीको नम्बर 1 खसी तपाईँहरूलाई मैले देखाइरहेको छु, एक नम्बर ब्रिड छ। र यसरी किसानहरूले यहाँ ठाउँ ठाउँबाट किनेर ल्याएर अनि यहाँ चाहिँ खरिद गरेको पाइन्छ। एकदम हेर्दाखेरि हरिड जस्तै देख्न सक्नुहुन्छ। यसको मेन दाना भनेको गहुँ, आटा, त्यसै गरी हरा पत्ता, यिनै कुराहरू चाहिँ उहाँहरूले खुवाउनु हुँदो रहेछ। धेरै सङ्ख्यामा तपाईँहरूले देख्न सक्नुहुन्छ बाख्राहरू, बारबरीको एक नम्बर ब्रिड, हेर्नमा पनि राम्रो, छिटो एकदम मासु हुने। कितनाका है भैया ये? 55,000। एक 55 कि दो? दो जोडी 55,000। क्या क्या खिलाते हैं इसको बताइए? चना खिलाते हैं, पत्ता खिलाते हैं, गेहूं खिलाते हैं। कितना खाता है दिन में लगभग? तकरीबन करीब दोनों बकरा मिला के 2-2.5 किलो खाते हैं। 2-2.5 किलो दाना। तकरीबन कितना दांत का हुआ है? चार चार दांत का। इसका मतलब दो वर्ष आपने इसको कम्प्लीट किए हैं? अच्छा, देख सकूँ, एक नंबर क्वालिटी तपाईँहरूले यो बारबरी अनि त्यसै गरी सेरोई कस्तो हुन्छ भनेर भन्नुभएको थियो, र एक नम्बर क्वालिटी तपाईँहरूले देख्न सक्नुहुन्छ खसीहरूको। र यसरी बजारहरूमा किसानहरूले चाहिँ लिएर आउनुभएको छ। र जोडीलाई यो एउटा यतापट्टि र उतापट्टिको एउटा दुईटालाई चाहिँ 50,000 आइसी भनेर चाहिँ भन्नुभएको छ। र यसरी चाहिँ किसानहरूले देख्नुहुन्छ, धेरै एकदम धेरै ठुलो बजार भनेर यहाँ भन्ने गरिन्छ। र योभन्दा ठुलो बजार मैले अब आउने शुक्रबार पनि हजुरहरूलाई लिएर जानेछु। र यसै गरी यो बजारको बारेमा मैले केही जानकारीहरू लिन चाहेँ हाम्रो आदरणीय दाजुबाट। दाइ, यो बजारको बारेमा केही जानकारी दिनुहोस् न हामीलाई, कहिले कहिले लाग्छ, के छ, वर्षमा एकचोटि मात्र हो कि सधैँ लाग्छ यो बजार, यसको बारेमा नि केही भनिदिनुहोस् त हामीलाई।
बजार बनाने हजुर को यही हो अब हाल खाने चाहिए बुधवार हजुर सधैं लाग्छ हजुर यति ठूलो पैमाना में तो लाग्दैन तर तिहार आई सके तिहार में चाहिए यो लाग्छ त्यही हजुर को पांच सात हफ्ता जी पांच सात हफ्ता लाग्छ लगभग यो कुन कुन ठाउँबाट यो खसीहरू प्राय जसो हामीले खसी नै देख्यौँ खसी नै आउनुको कारण के हो अरू जस्तो बोकाहरू चाहिँ हामीले देखेनौँ यहाँ बाख्राहरू चाहिँ देखेनौँ यसको बारेमा नि केही जानकारी दिनुहोस् न हामीलाई बेन यो चाहिँ मुस्लिमहरूको तिहार हो हजुर बकराइद भन्छ हजुर बकराइद भएर चाहिँ त्यो दाँतवाला खसी हुन पर्यो हजुर अब जस्तै दाँत राम्रो हुनु पर्यो होइन हजुर कान ठिक हुन पर्यो हजुर सिङ राम्रो हुन पर्यो यही सबै चाहिँ एकदम फ्रेस हुन पर्यो अब चाहिँ त्यही भएर चाहिँ मुस्लिमहरूको तिहार गर्नुले गर्दाखेरि त्यो पूजाको लागि लाउँछन् होइन अनि जस्तो खसी नै किन दाइ बोका चाहिँ चढ्दैन र यो तिहारमा कि खसी नै रोज्नुको कारण के हो के छ यसको बारेमा नि केही कुराहरू भनिदिनुहोस् न हामीलाई अब जस्तै मेन के छ सर यसमा चाहिँ खसी अलि राम्रो रहन्छ त्यो हेर्नमा नि राम्रो रहन्छ होइन यो गनाउँदैन अनि बोकाहरू गनाउँछन् हजुर मेन कुरो त्यही हो अब खानालाई अब जसले खान्छ भने मासु यसको राम्रो हुन्छ बोका र यसको मासुमा धेरै फरक रहन्छ जस्तो तौलको कुराहरू वेट पनि बढ्ने घट्ने त्यो कुराहरू केही वेट पनि यसमा त बढी आउँछ जस्तो बोकाको तुलनामा चाहिँ खसीको वेट चाहिँ बढी आउँछ जे होस् जो पनि किसानहरू आउनुभयो भने यहाँ चाहिँ खरिद गरेर लान चाहिँ सक्नुहुन्छ होइन एकदम मजा हुन्छ हुन्छ दाइ धन्यवाद हजुरलाई धेरै करिब 1200 खसीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ खसी मात्र भेडाहरू पनि आएको पाइन्छ एकदम ठुलो बजार छ र विशेष गरी मुस्लिमहरूको जुन बकरिदलाई टार्गेट गरेर यो खसीहरू चाहिँ बेच्न ल्याएको पाइन्छ एकदम ठुल्ठुलो साइजको खसीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ र यसरी 14 महिनामा 60 किलो 70 किलोसम्म बनाएको हामीले यहाँ पाइयो धेरै धेरै पैमानेमा बारबरी सिरोही त्यो जातको बाख्राहरू पनि मैले हजुरहरूलाई देखाएँ र आउने दिनहरूमा पनि यस्तै ठुल्ठुलो बजारहरू हजुरहरूलाई लिएर आउनेछु एकदम ठुलो बजार छ हजुरहरूले देख्न सक्नुहुन्छ र विशेष गरी जति पनि मैले यो ठाउँमा आएर किसानहरूसँग चाहिँ हजुरहरूलाई कुरा गराएँ किसानहरूलाई कुरा गराउँदाखेरि र मैले पर्सनल कुराहरू गर्दाखेरि पनि हजुरहरूलाई विशेष गरी यो बाख्राहरूलाई चाहिँ चनाहरू गहुँहरू र हरा पत्ताहरू खुवाएको चाहिँ धेरैभन्दा धेरै पाइयो र देख्न सक्नुहुन्छ 14 महिना 1 वर्ष अनि त्यसै गरी 2 वर्षसम्मको 1 नम्बर क्वालिटी बाख्राहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ र उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि पर्सनल्ली उहाँहरूसँग चाहिँ कुरा गर्दाखेरि कुनै पनि खसीलाई उहाँहरूले 50% चाहिँ लगानी चाहिँ लगाउनु भएको छ यानि कि जस्तो 50% लगानी लाउनुहुन्छ भने 50% प्रफिटहरू लिने कुराहरू पनि उहाँहरूले गर्नुभएको छ र यो बाख्रा चाहिँ कसको यो खास किसका बाख्रा है किसका आफ्ना है आपका है ए कैसे देते हैं ये बकरी बकरा वजन के हिसाब से भी मिलता है और वजन का हिसाब से कि दांत का हिसाब से क्या होता है ये सब क्या क्या खिलाते हैं इसको इसको अब कान खिलाते हैं मटर खिलाते हैं चना खिलाते हैं पत्ता भी खिलाते हैं हरा पत्ता हाँ एक बकरी में लगभग कितना लगानी लगाते हैं आप लोग हम लोग एक बकरी ला के पालते हैं उसमें लगभग जैसे बकरी 8000 का है हाँ तो लगभग 10-20% तो खाने में लग जाता है अच्छा इसका मतलब 50% लगानी करते हैं आप लोग 50% प्रॉफिट लेते हैं और ज्यादा से ज्यादा आप लोग घास में फोकस करते हैं कि अनाज में फोकस करते हैं अनाज में जैसे घास खिलाते हैं उसका मादरी चारा तो घास ही है अच्छा उसके बाद में उसको ऊपरी खाना जैसे चना हुआ दाल हुआ और मटर हुआ जौ हुआ ऐसे सब खिलाते हैं जैसा ये वेट के हिसाब से आप लोग इधर बिक्री करते हैं कि वो देखने में अच्छा होना चाहिए ये सब भी बता दीजिए ना आप लोग अच्छा देखने में होता है तो वैसे ले लेते हैं और अगर नहीं खूबसूरती में बिकता है और जिसको ऐसे वजन के हिसाब से चाहिए तो उसको वजन के हिसाब से मिल जाता है इसका मतलब आप लोग एक बकरी में 50% इन्वेस्ट करते हैं 50% प्रॉफिट लेते हैं आपको अगर खरीदते हुए बन जाता तो 50 मिलता है नहीं तो 10-20% से ज्यादा नहीं मिलता इसका मतलब आप थोड़ा लेट कर दिए आपका शुभ नाम भी बता दीजिए ना मेरा नाम अहमद है अहमद के नाम से ये एरिया में आपको सही पहचानते हैं लोग अच्छा बहुत बहुत शुक्रिया फिर मिलेंगे दूसरा बार आपसे भी फिर मिलेंगे ठीक देखना सकूंगा दिखाइए
क्या खिलाते हैं दिखाइए इसको। गेहूँ। गेहूँ दिखाइए तो हम लोग को। अच्छा तो इसी गहूँ खिला तब देखना सकू छिला हुआ गेहूँ ये। अच्छा छिला नहीं इसी गहूँ खिला पाइन। कितना खाता है एक बकरी गहूँ दिन में? दिन में एक किलो एक बकरी गेहूँ खिलाते हैं आप लोग। कितना रेट रखे हैं इसको? 13.5 मांग। 13.5 तो 13.5 सौ मार के यहाँ पाइन। तो वो दिन में एक किलो जी गहूँ हो वहाँ खुवा तब मैं लाइव देखा छु। तो इसी मैं अभी कुरा कराई वहाँ 50% लगानी करूँ भी 50% प्रॉफिट दिने कुछ वहाँ भन्नभ। इसी धीरे एकदम ठूल बजार देखना सकूँ तब यहाँ। तो इसी बारबरी सिरोही जात को खसी तब एक नंबर खसी तब देखना सकूँ। हेर्दाखेरि एकदम राम्रो देखिने एकदम फर्स्ट क्लास क्वालिटी तपाईहरुले देख्न सक्नुहुन्छ। लाइसेन्स नि धेरै ठुलठुलो कसीहरु चाहिँ तपाईहरुले यहाँ बजारमा भेट्न सक्नुहुन्छ। यो बजारबाट चाहिँ मैले के निष्कर्ष पाएँ भन्दाखेरि कुनै पनि खसीहरूलाई अथवा कुनै पनि बाख्रालाई यहाँको किसानले चाहिँ 50% चाहिँ लगानी गर्नु हुँदो रहेछ र 50% प्रॉफिट लिनु हुँदो रहेछ। जस्तै कुनै पनि एउटा खसीलाई 10,000 दाम राख्नु भएको छ भने 5,000 जति यसमा चाहिँ लगानी गर्नु हुँदो रहेछ। र यसै गरी अरू दिनहरूमा पनि मैले नयाँ नयाँ भिडियोहरू हजुरहरूलाई लिएर आउनेछु। यदि हजुर मेरो च्यानल आशी इस्लामी च्यानलमा पहिलोपटक हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु र त्यसै गरी अरू विभिन्न फेसबुक पेज पनि फलो गर्न सक्नुहुन्छ। र आजलाई चाहिँ मैले यहीँबाट बिदा हुन्छु। हस्त नमस्कार।